डक्टरले चाहिँ खास मलाई सबै कुरा खानु गर्नु भनेको छ तर कुरा सुन्दैन म त केही भन्न सक्दिनँ यसमा सो अब चाहिँ फाइनली म बनाउनु छु आज लस्सी किनभने बडीले यहाँ दही बनाएको रहेछ होइन आजको हाम्रो यो के छ आइटम चाहिँ के छ मसरुम अन्त यो के साग अरे बडी कोही साग भाजी ए भाजी साग सो यहाँ चाहिँ बडीले दही बनाउनु भएको रहेछ म चाहिँ अलिकति यसको बिजन चाहिँ के भन्छ बिजन भन्छ होइन यति कति यति राखिदिउँ हुन्छ अब अझै चम्चे हुन्छ होला यति त बनिन्छ होला र लस्सी पानी हाल्नुपर्छ यसमा उयो छ त पानी यति राख्छु ए राख्ने के हाल्छ नि अलिकति चिनी हाल्नु पऱ्यो नि त अरू के हाल्ने बस त्यति मात्रै हो नि अरू त के हाल्नु पक्रिने बढी ओके सो अब चाहिँ म बनाउँछु फ्यान्टास्टिक लस्सी ओके कहाँ छ चिनी हो त्यहाँभित्र छ यहाँ छ चिनी ओके बेसी हाल्दिनँ चिनी खानाकै छैन यहाँ छ त डल्लै ओके यहाँ हाल्छु हुन्छ होला है बेसी गुलियो पनि भरे प्रब्लम होला फेरि सुगर भेट्छ सुगर ओके यसको कहाँ गयो यसको मुख यसको मुख मेरो छ नि मिक्सी मेरो मिक्सीमा माथि उहाँ देखाउने त खोल्नु पर्दैन त्यो आफै उयो हुन्छ होइन हौ ऊ त्यो भनेको होइन हौ यहाँनिर यता यता देखाउँछु यता देखाउनु अनुहार यता यसो गर्नु पर्यो मेरो चाहिँ क्यामराम्यान बडी हो कि सो हल्का अब क्यामराम्यानलाई बताउनु पऱ्यो नि त होइन कता कता के छ सो अलिकति यहाँ तपाईँको जोड्यो तपाईँको यहाँ कता भयो राम्रो जोडेर समाय भयो माथिसम्म उल्टा हौ यो यस्तो गरौँ है दाङ्गै गयो भने बरुभयो के निभ्यो यो होइन ठिकै छ छैन आउँछु नि त पक्रिनु कता हो अच्छा हेरौँ त कस्तो भएछ नि देखाउनु त यहाँ देखाउ यस्तो गर्नु ल यस्तो गर्नु ल यस्तो सो वा खै त्यसमै खाएछ के वा भाइ वा अलिक भात त्यही बटुको मार कि ग्लासमा हाल्नु ग्लासमा पहिला म दिइहाल्छु टेस्टिङ गरिहाल्छु पहिला बढी टेस्टिङ गर्नु ल यहीँ छ त मलाई भाडा यही हो यसमा दिएन उहिहाल्छ अघि उहिहाल्यो लु टेस्ट गर्नु पहिला मैले बनाएको लस्सी टेस्ट गर्नु घरको हो नि त दही त्यही भएर उयो छ मिठो छ तिखर छ है मैले बनाएको भाइ लस्सी त के सबै कुरा बनाइन्छु म एक मिनट नि प्रिया त्यहाँ त सोध्नु त त्यसलाई प्रियालाई खान्छ खान्न तपाईँ टेस्ट गर्ने टेस्ट मात्रै गर्नु न अलिकति ए डक्टरले सबै खानु भनेको छ ऊ फेरि सोध्नु त प्रियालाई खान्छ खाँदैन लगिदिन्छ नि त बेसी खानु हुँदैन त्यो सानो मान्छे खान्छ खाँदैन दिइहाल्नु बडी बेसी खानु हुँदैन ठुलो मान्छेलाई दिइहाल्नु बाह्र टेस्ट गर्नु पऱ्यो नि त है आम्मा दामी यो हो नि त दही भनेको त टेस्ट गर्नु अलिकति हो अलिकति घर त पार्यो होला घर त पार्यो राम्रो भएन यही त दोकानमा त यसो त बेच्छ त दहीलाई नै सुई कि सुई दहीलाई नै चिनी हालेर चाहिँ सुई छ नि सुई कि सुई यही हो लस्सी अर्ग्यानिक लस्सी भन्छ होला घरको दही अझै अमिलो हुन्छ नि आमा
बाहिरको त अलग्गै छ हाम्रामा हाँसेको होइन मेरो कुरा छ तिर्खा लागेको थियो यार वा मैले दिल्लीबाट आउनु बित्तिकै लस्सी बनाउँछु भनेको थिएँ आज बनाए पनि हालेँ अर्कै खाने आमा भन्नु किन डक्टरले चाहिँ खास मलाई सबै कुरा खानु गर्नु भनेको थियो तर कुरा सुन्दैन म त केही भन्न सक्दिनँ यसमा डक्टर अगर डक्टरले यो भिडियो हेऱ्यो भने थाहा पाउँछ कि मुना तामाङ कतिको जिद्दी छ भनेर के भएर आमा यो प्यान्ट झन् सजिलो हुन्छ यो योवाला झन् यी लुइस नि त लुजवाला हो नि त आमा यो बेल बटनवाला हो त डिजाइन हो नि त यो लाउँदाखेरि चाल पाउँछ तपाईँले यसरी थोरै ताल चाल पाउँछ यसरी त अब ठुलो देख्छ के भएको यो लाउँदाखेरि यसले कस्तो राम्रो हुन्छ होइन लामो हुँदैन लामो हुँदैन पर्खिनु देखाउँछु तपाईँलाई पर्खिनु खोइ भयो त अन्त सजिलो यी भएन अब हिँडेर हिँडेर अब हिँडेर पनि देखाउनु अरे हेर लु हात्तीको पाइला कहाँ हौ यी ठिक्कै भइरहेछ त अन्त यी यी कहाँको पाइला हौ हात्तीको पाइलाहरू यी यही त डिजाइन हो म त हमेसा त यस्तो लाउँछु तपाईँलाई याद छैन कति साह्रो अगाडि हेर्नु कत्रो थियो यही त हो स्टाइल भाइ यो फेसन हो त्यही त भनेको ब्लुवाला यति मेरो प्यान्ट यति टर्न जिन्स कहाँ पुग्यो पुगेन त्यो अब हरेक टाइममा डिजाइन आउँछ नि त हाम्रो त अब अहिले यो डिजाइन छ के भएर आमा म मिलाउँछु नि त तपाईँ चुला गरेर बस्नु त म मिलाउँछु ए त्यहाँ बस्छु आमा हेर न आमा भयो मुख हेर्नु त च्यादरको मुख हेर्नु भनेको मेरो होइन ठिक छ अहिले फेरि च्यादरको मुख भएन टाउको कता छ भन्छ नि त लु हेर्नु अब के भन्छ अब बडी पनि फर्किँदैछ के भन्छ भने लु भन्नु ठिकै छ पक्का लु भयो ठिकै छ आज चाहिँ भनेन है मुख कता छ भनेर ठिकै छ हा अनि तपाईँ सोध्छ नि त ठिकै भएको भएन भन्नु त ठिकै भयो ल त ठिकै भयो त लु अब बस्नु जानु तपाईँ चुपो लागेर बस्नु त हल्ला नगरिकन जहाँ बस्नु न तपाईँ तपाईँलाई याद छ होइन हिजो यहाँ के पस्यो भनेर हातमा सिन्काले कस्तो घुम्छु नि मलाई हिजो झन्डै छोरीलाई इन्फेक्सन भयो त्यो हो नि अब छोरीलाई इन्फेक्सन हुन्थ्यो नभए त अब तपाईँलाई मतलब छैन म के गर्नु अब जान त बस्नु न यो निकालिदिनु मेरो त्यो यो ब्रा निकालिदिनु जान त बस्नु तपाईँ जानु बस्नु जानु बस्नु त म त भन्छु कि डक्टरले नि आमालाई नि एक सालसम्म के भन्छ यताउता नहिँड भनेर भन् भनेर भन्छु म डक्टरलाई भन्नु भयो होइन बस्नु आरामसँगले बस्नु ठिक छ नि मिलाउँछु एकछिन त आमा यो मैले कति मिनटमा मिलाएँ लु भन्नु त तपाईँ तपाईँ टोइलेट टोइलेट तपाईँ गयो जानु बित्तिकै मैले स्टार्ट गरेँ तपाईँ आउनुभन्दा अगाडि यो मिलिसकेको थिएँ थिएन म त कति मिनट भयो एक मिनट पनि भएन तब ए भगवान् हाम्रो आमालाई त नि म डक्टरले नि उसलाई नि एक साल रेस्ट गर भनेर भन्नुहोस् एकछिन न राम्रो आउँछ नि तपाईँको अनुहार ठिक छ अब रेस्ट गर्नु ल फेरि नि म नि अब चाहिँ फेरि यहाँबाट दिल्ली गइसकेर म फोनै सिमै बद्लिनु पऱ्यो हौ बेसी तङ गरेँ तपाईँले हौ बस्नु आरामसँग यो के स्टाइलले बसेको यस्तो चाहिँ कुन चाहिँ यो चाहिँ के हो यस्तो चाहिँ सिधा
सीधा बस्नु भएन, सीधा भएको छैन, सीधा भएको छैन, खोइ यस्तो हुन्छ न सीधा त अलि यो अलिकति उता यो अलिकति अलिकति जिउ त गर्नु अब भयो सीधा ठिक छ नि यसरी शुद्ध हुन्छ त यसरी सुत्नु पर्दैन मान्ने रहेछ हौ मुन्ना तामाङले मान्ने रहेछ मान्ने रहेछ मिलाइहाल्नु पऱ्यो यो मिलाएन भने जब तक म अहिले यो मिलाउँदिनँ हाम्रो आमालाई अहिले शान्ति हुँदैन फाइनली डन आमा लु अब हेर्नु लु लु ठिक छ यो हो कता उता कता हेरेको यो ठिक छ के तपाईँले त यहीँ राख्छ त अन्त आफै यति यसरी फ्याँक्नु त भइहाल्यो त्यो फ्याँक्नु अरे यसरी त फ्याँक्नु अयो हो त अन्त एउटा सुत्दा भइहाल्यो कसले ल्याइदिएको अरे यो मैले ल्याइदिएको चाहिँ खोइ यो यसरी कनाउने चाहिँ मैले कति साल भयो आमा यो यहाँ हेर न कम्ती मजाले कनाउँदैन है हेर न यो चाहिँ नि फेरि आमालाई एकदम मनपर्छ यो आमाको फेभरेट यता आउनु यो चाहिँ यो आमाले मलाई भन्छ अरू केही नभए पनि यो यो चाहिँ एकदम राम्रो काम गरिस् भन्छ अलरेडी चाहिँ मेरो चाहिँ घरमा यसरी टाइम स्पेन्ड हुँदैछ आमासँग बसेर बडीसँग बसेर कुराकानी गर्दै यसै हाँसी मजाक गर्दै होइन अनि सो या प्रियङ्का पनि छैन त्यही भएर सुन्ने हुन्छ सो लेटर हुन्छ हामीले जाँतेको लन्च बनाएको छ सो त्यही खाएँ एन्ड देन नाउ सी यु इन द नेक्स्ट भिडियो बाई बाई